संस्थाले सैनिक बजार सेवा केन्द्रमा सुरुमा नियुक्ति दियो। 19 वर्षको एउटा सानो उमेरमा संस्थाको सैनिक बजार सेवा केन्द्रमा काम गर्ने अवसर पाएँ। सैनिक बजार सेवा केन्द्रमा काम गरिरहँदा मैले गुमामा कमल सर, टिका सर, गङ्गा सर, हाम्रो ओम सर, रत्न सर, विभिन्न पदमा कार्यरत समिति पदाधिकारीहरूको नेतृत्वमा कार्य गर्दै उहाँहरूसँगै हिँडेर उहाँहरूसँगै सामाजिक कार्यमा हिँड्दै मैले आजसम्म यहाँ आउने अवसर पाएको छु। म सानो उमेर मलाई त्यस्तो केही ज्ञान थिएन, अब संस्थामा के गर्नुपर्छ, कहाँ जानुपर्छ, कसो गर्नुपर्छ, सामाजिक कुराहरूमा पनि मलाई त्यत्रो धेरै ज्ञान नहुँदा सर म्याडमहरूकै नेतृत्वमा हिँडेर मैले यसो गर्नुपर्दो रहेछ, त्यो गर्नुपर्दो रहेछ, यस्तो बोल्नुपर्दो रहेछ भन्ने कुराहरू सिकेँ। कार्य गर्दै म यहाँसम्म आइपुगेँ। 5 वर्षको लामो सैनिक बजार बसाई संस्थाको नीति नियम अनुसार आज संस्थाको 46 कार्यालय कुण्डलबारीको प्रमुखको जिम्मेवारी दिएर संस्थाले मलाई 16 गतिदेखि त्यहाँ हाजिर हुनु भनेर पत्र पठाएको छ। त्यही अनुसारको कार्य गर्दैछु। अब आगामी दिनमा संस्थाले सैनिक बजार सेवा केन्द्रमा पठाउँदाखेरि पनि आएर काम गर्नुपर्छ, पठायो भने आउने अवश्य आउने नै छु भन्दै अब कारोबारको हिसाबमा सानो भए तापनि भौगोलिक हिसाबले यहाँ भुलोभन्दा निकै ठुलो सेवा केन्द्र छ। 7 एकाइ पुर्लावर्ती नगरपालिकाभरिकै एउटा मात्र सेवा केन्द्र हाम्रो एनएमसी र मोरङमा नि कति सदस्य विस्तार कर्जा विस्तारमा थोरै चुनौती जब हुन्छ। यहाँबाट सिकेको समिति पदाधिकारीहरूबाट पाएको ज्ञान, मेरा सहकर्मी साथीहरू, सहर सेवा केन्द्र प्रमुखबाट पाएको ज्ञान नै लिएर यस क्षेत्रलाई अझै सैनिक बजारमा जस्तो मैले गरेको छु त्यस्तै नै गर्दै अगाडि बढ्नेछु भन्दै अब सबै समिति पदाधिकारी, सर म्याडम र मेरा सहकर्मी साथी, सरले दिनुभएको आशीर्वादलाई स्वीकार्दै मेरो दाम्पत्य जीवनमा पनि म अवश्य नै बोलाउनेछु भन्दै मेरा 3-4 शब्द पनि टुङ्ग्याउन चाहन्छु। जय एनएमसी, जय सरकारी।